धन्यवाद अश्विनी सर। यस रिबन इन्टरटेनमेन्टका श्रद्धेय अध्यक्षज्यू, आदरणीय निर्णायक मण्डलज्यू तथा सम्पूर्ण दर्शकवृन्द तथा मेरा समकक्षी मित्रहरू, म गङ्गा लामिछानेको तर्फबाट मिठो साहित्यिक अभिवादन। शरद ऋतुको यो सुगन्धित पावनले आलिङ्गन गरेको यो मिठो घडीलाई अझै मिठास थप्नका लागि म आज आफ्नो गजल वाचन गर्ने यत्न गर्दैछु। महिला सशक्तिकरणका बारेमा लेखिएको यो गजल म आफू स्वयंद्वारा रचित मेरो मौलिक गजल हो। कृपया म अनुमति चाहन्छु वाचन गर्नका लागि। अझै सुन्दर बनाउनु छ परिभाषा जिन्दगीको। अझै सुन्दर बनाउनु छ परिभाषा जिन्दगीको। अब आफैले पुरा गर्नु छ अभिलाषा जिन्दगीको। अझै सुन्दर बनाउनु छ परिभाषा जिन्दगीको। आत्मनिर्भर हुँदै बन्नु छ स्वाभिमानी। आत्मनिर्भर हुँदै बन्नु छ स्वाभिमानी। भान्साबाट निस्किएर खुलासा जिन्दगीको। अब आफैले पुरा गर्नु छ अभिलाषा जिन्दगीको। पासाङ लामो सीता बन सपना निभुन। पासाङ लामो सीता बन सपना निभुन। कतिन्जेल खेलिरहन्छौ पासा जिन्दगीको। अब आफैले पुरा गर्नु छ अभिलाषा जिन्दगीको। आधा आकाश ढाक्ने तिमी देशलाई केही दिनुपर्छ, हैन र? आधा आकाश ढाक्ने तिमी देशलाई केही दिनुपर्छ। सशक्त देश बनाऊ हटाई निराशा जिन्दगीको। अब आफैले पुरा गर्नु छ अभिलाषा जिन्दगीको। अन्तिम शेर छ, अस्तित्वकै मूल्य तोके नि चुक्ने छैन गङ्गा। अस्तित्वकै मूल्य तोके नि चुक्ने छैन गङ्गा। अझै भरपुर छ जिजीविसा जिन्दगीको। अब आफैले पुरा गर्नु छ अभिलाषा जिन्दगीको। अझै सुन्दर बनाउनु छ परिभाषा जिन्दगीको। धन्यवाद। नमस्कार, म गङ्गा लामिछाने मिसेस नेपाल वर्ल्ड 2025 को प्रतियोगी अङ्क 18। यदि यहाँहरूले मलाई पब्लिक विजेताका रूपमा देख्न चाहनुहुन्छ भने कृपया मलाई धेरै भोट गरिदिनुहोला। यहाँहरूले भोट गर्नका लागि खल्ती एप डाउनलोड गर्नुपर्ने हुनेछ। खल्ती एप डाउनलोड गरेर KYC भेरिफाई गरिसकेपछि भोटिङ सेक्सनमा गएर प्रतियोगी अङ्क 18 अर्थात् गङ्गा लामिछाने नाम चुज गरेर यहाँहरूले असीमित भोट गर्न सक्नुहुनेछ। धन्यवाद। अब मिसेस नेपाल वर्ल्ड 2025 को भोटिङ खल्तीबाट सजिलैसँग गर्नुहोस्। भोट गर्नको लागि खल्ती एपको होम स्क्रिनमा रहेको इन्टरटेनमेन्ट एन्ड लाइफस्टाइल सेक्सनबाट भोटिङ आइकनमा ट्याप गर्नुहोस्। अब सोही इभेन्टको ब्यानर छनौट गरी भोट नाउमा ट्याप गर्नुहोस्। अब भोट गर्न चाहनु भएको कन्टेस्टेन्टको फोटोहरू रहेको भोटमा ट्याप गर्नुहोस् र अब चाहेको भोट संख्या छनौट गरी प्रोसिडमा ट्याप गर्नुहोस्। अब पेमेन्ट अप्सन्सबाट एउटा चुज गरी पेमा ट्याप गर्नुहोस्। तपाईको मिसेस नेपाल वर्ल्ड 2025 को भोटिङ खल्तीबाट सजिलै हुनेछ। विश्वको कुनै पनि कुनामा बसेर अब मिसेस नेपाल वर्ल्ड 2025 को इन्टरनेशनल भोटिङ खल्तीबाट सजिलैसँग गर्नुहोस्। भोट गर्नको लागि खल्ती.com वेबसाइटमा जानुहोस्। त्यसपछि भोट ग्लोबली ब्यानरमा क्लिक गर्नुहोस्। अब सोही इभेन्टको ब्यानरमा गई भोटमा क्लिक गर्नुहोस्। अब भोट गर्न चाहनु भएको कन्टेस्टेन्टको फोटोहरू रहेको भोटमा क्लिक गर्नुहोस् र अब चाहेको भोट संख्या छनौट गरी मागिएको विवरणहरू जस्तै नाम र इमेल एड्रेस राखी सबमिटमा ट्याप गर्नुहोस्। त्यसपछि पे विथ कार्डमा क्लिक गर्नुहोस्। तपाईँ कार्डको पेमेन्ट पोर्टलमा पुग्नुहुनेछ। त्यहाँ आफ्नो भिसा वा मास्टर कार्डको जानकारी भरी पेमा क्लिक गर्नुहोस्। तपाईको मिसेस नेपाल वर्ल्ड 2025 को इन्टरनेशनल भोटिङ खल्तीबाट सफल हुनेछ। आफूले चाहनु भएको कन्टेस्टेन्टलाई धेरैभन्दा धेरै भोट गर्नुहोला।